Hello student, welcome to the online class. Today we are going to learn about measurement. We use different things in our daily life. It is essential to measure them while using. हामीले हाम्रो जीवनमा थुप्रै किसिमको चीजहरुलाई युज गर्छौं र तिनीहरुलाई युज गर्न भन्दा अगाडि हामीले तिनीहरुको नाप जोख गरेको राम्रो हो अथवा मेजर गरेको राम्रो हो. We measure our body and clothes before stitching. भनेको हामीले कपडा सिलाउन अगाडि पनि हामीले हाम्रो बडीको मेजरमेन्ट लिएर मात्र कपडा सिलाउँछौं नि हैन. अदरवाइज द क्लोथ्स डु नट फिट आवर बडी व्हाइल वेयरिङ. यदि हामीले कपडाको नाप नलिगिकन सिलायौं भने के हुन्छ भन्दा कि त्यो ठुलो हुन्छ कि त त्यो सानो हुन्छ, हाम्रो बडीमा फिट आउँदैन. We buy various things such as rice, sugar, oil, milk, etc. from the shop. After measuring them, a doctor measures our body temperature when we have fever. भन्नाले अब हामीले पसलबाट केही चीज लिँदा पनि के गर्छौं, त्यसलाई मेजर गरेर बल्ल लेख्छौं, कति किलो हो कति के हो भनेर मेजर गरेर लेख्छौं. अनि त्यसैगरी डाक्टरले पनि हामीले यदि हामीलाई ज्वरो आयो भने हाम्रो बडी टेम्परेचर मेजर गरेर नै औषधि दिन्छन्. We measure the area of land for selling or buying. Similarly, we measure length, mass, time, temperature, area, volume, etc. for different purposes. Thus, measurement is important in our daily life. अब हामीले केही जग्गा जमिन किन्दा पनि त्यो नापेर लेख्छौं नि हैन. त्यसैगरी हामीले हाम्रो डेली लाइफमा थुप्रै पर्पजको लागि लेन्थ मेजर गरिन्छ, मास, टाइम, टेम्परेचर, एरिया, भोल्युमहरु मेजर गरिन्छ. When we ask for 1 kilogram of potatoes, the shopkeeper weighs it using a physical balance. What happens if he gives us 1 kilogram of potatoes using his estimation but not a physical balance? We may get either more or less amount of potatoes than 1 kilogram. यदि हामीले पसलमा गएर 1 किलो के भन्छ अरे आलु किन्दा यदि त्यहाँको पसलेले त्यो आलुलाई नजोखिकन दियो भने के हुन्छ, अन्दाजमा दियो भने कि त्यो आलु धेरै हुन्छ कि त त्यो थोरै हुन्छ. We can get only a rough and inaccurate idea about the quantities like mass, length, time, etc. merely by estimation. Therefore, to take an accurate measurement, we compare the unknown mass of a substance with the known or standard quantity or mass while measuring the mass of a substance. त्यसकारणले अब यदि हामीले नजोखिकन केही लियो भने त्यो एक्युरेट हुँदैन. अनि हामीले कुनै पनि अननोन क्वान्टिटीको मास मेजर गर्नको लागि एउटा स्ट्यान्डर्ड क्वान्टिटी चाहिन्छ. जस्तै हामीले पसलमा त्यही आलु किन्न जाँदा आलु भने के हुन्छ, अननोन क्वान्टिटी हुन्छ भने अब त्यो ढक हुन्छ नि 1 केजी 2 केजी 3 केजी यस्तो केजीको त्यो ढक चाहिँ के हुन्छ, नन स्ट्यान्डर्ड क्वान्टिटी हुन्छ र हामीले त्यही नन स्ट्यान्डर्ड क्वान्टिटीको मार्फत नै अननोन क्वान्टिटीलाई मेजर गरिन्छ. The process of comparison of an unknown physical quantity with the non-standard quantity of the same kind is called measurement. Quantities such as length, mass, time, temperature, area, speed, etc. are called physical quantities because they can be measured. The quantities which can be measured are called physical quantity. भनेको अब त्यस्तो क्वान्टिटी जुनलाई हामीले मेजर गर्न सकिन्छ तिनीहरुलाई चाहिँ के भनिदो रहेछ, फिजिकल क्वान्टिटी. त्यसमा के पर्दो रहेछन् भन्दा त लेन्थ, मास, टाइम, टेम्परेचर, एरिया, स्पिड यिनीहरु चाहिँ फिजिकल क्वान्टिटीहरु हुन्. We use different methods and devices to measure different physical quantities. We need some devices like a scale to measure length, a watch to measure time, and a beam balance with standard weights to measure mass. Some common devices are given in the figure. Identify each of them and discuss the use of each device with friends in the classroom. भन्नाले अब हामीलाई के मेजर गर्नको लागि अब के भन्छ अरे लेन्थ मेजर गर्नको लागि के को प्रयोग गरिन्छ, स्केलको. अनि टाइम मेजर गर्नको लागि के को प्रयोग गरिन्छ भन्दा वाच, घडीको. अनि केही सामानहरु किन्नको लागि कुनै कुराको वेट लिनको लागि मास मेजर गर्नको लागि के गरिन्छ, स्ट्यान्डर्ड वेट लिनको लागि बीम ब्यालेन्सको प्रयोग गरिन्छ. बीम ब्यालेन्स चाहिँ तल देखाएको छ नि तराजु. अब इम्पोर्टेन्स अफ मेजरमेन्ट.
Measurement has a great importance in our daily activities as mentioned below. First number ma measurement is useful for selling and buying goods. Measurement केही सामान किन्न र बेच्नको लागि पनि एकदम आवश्यक छ. It is essential for making and preparing food. र यो खाना बनाउन पनि खाना बनाउन कति बनाउनु पर्यो भनेर मेजर गरेर बनायो भने सजिलो हुन्छ. It is important for conducting scientific experiment. थुप्रै किसिमको साइन्टिफिक एक्सपेरिमेन्टहरु गर्नको लागि पनि मेजरमेन्टको आवश्यकता छ. It is important for global understanding of the quantity of substance. Global understanding को लागि पनि यो अति नै आवश्यक छ. It is useful to measure raw materials in industries. र इन्डस्ट्रीहरुमा किनिने त्यो raw materialहरु मेजर गर्नको लागि पनि यो इम्पोर्टेन्ट छ. Now local units of measurement. In the early days, people used hath or cubit, bitta, foot, etc. to measure length. These units differ from person to person. The palm is a local and non-standard unit of measurement of length. If the size of the palm varies from person to person, it is not a reliable and accurate unit for the measurement of length. People of different parts of the world still use other local units such as hath, bitta, etc. to measure length. पहिलाको जमानामा के हुन्थ्यो भन्दा यो स्ट्यान्डर्ड युनिटहरु थिएन हैन. स्ट्यान्डर्ड वेट लिने केही पनि थिएन अथवा स्केलहरु पनि थिएन. त्यसकारण पहिलाको मान्छेहरुले के गर्थे भन्दा केही कुरा मेजर गर्नको लागि हातको प्रयोग गर्थे, बित्ताको प्रयोग गर्थे, फुट भनेर प्रयोग गरेर लिन्थे हैन. त्यसरी गर्थे. यो के हुन्छ भन्दा मान्छे मेरो एक हात यति छ भने कसैको हात यो भन्दा ठुलो हुन सक्छ, कसैको यो भन्दा सानो हुन सक्छ र यसरी लिँदा के हुन्छ भन्दा बराबर चाहिँ हुँदैन. यो मान्छे अनुसार फरक पर्न गएर हामीले एक्युरेट निकाल्न सकिदैन हैन. अनि यो त्यही भएर यो राम्रो पनि होइन. अनि इन आवर कन्ट्री यो अझै पनि कतिपय ठाउँमा यसको प्रयोग हुँदैछ, अझै पनि मानिरहेका छन्. इन आवर कन्ट्री पिपल स्टिल युज माना, पाथी, मुरी, धार्नी, पाउ etc. to measure the mass of substance like rice, wheat, vegetables, grains etc. These units of measurement are not uniform and reliable. They differ from place to place. For example, in some places of our country, 4 pow is called to be 1 seer, and in other places 5 pow is said to be equal to 1 seer. Still today, the scientists have developed different standard systems of measurement to maintain uniformity in measurement. भन्नाले अझै पनि हाम्रो कन्ट्रीको कतिपय ठाउँमा मान्छेहरूले के को युज गर्छन् भन्दा माना, पाथी, मुरी, धार्नी, पाउ जस्तो लोकल युनिट्सहरुको प्रयोगबाट सामानहरु नापजोख गरिरहेका छन्. अनि यो के भन्छ अरे यो ठाउँ अनुसार र मान्छे अनुसार फरक पर्छ. अनि अझै पनि कुनै ठाउँमा के हुन्छ भने 4 पाउको 1 सेर हुन्छ भनेर मानिएको छ भने कहीँ चाहिँ 5 पाउको 1 सेर हुन्छ भनेर मानिएको छ. त्यसकारणले जताततै एउटै युनिफर्म होस् भनेर चाहिँ साइन्टिस्टहरुले स्ट्यान्डर्ड सिस्टमहरु मेजरमेन्टको स्ट्यान्डर्ड सिस्टमहरुको डेभलप गरेका छन्. यहाँ तल फिगरमा हेर्न सकिन्छ पामको अनि क्युबिटको, माना, पाथी यस्तोको प्रयोग गरिन्थ्यो पहिला. Standard units of measurement. The units of measurement are important part of any physical quantity. The physical quantities are known by the unit of measurement. अब युनिट चाहिँ फिजिकल क्वान्टिटीको एकदम इम्पोर्टेन्ट पार्ट हो हैन. अब फिजिकल क्वान्टिटीहरु चाहिँ युनिट अफ मेजरमेन्ट हुन् भनेर जानिएका छन्. Let us suppose that the length of a classroom is 7 meter. हामीले सपोज गरौँ कि एउटा क्लासरुमको लेन्थ 7 मिटर छ. This means that 1 meter is the standard used for the measurement of length, and the measured length is 7 times more than the length of 1 meter.
हामीले के सपोज गर्ने भन्दा 1 मिटर चाहिँ स्ट्यान्डर्ड मेजरमेन्ट हो र 7 चाहिँ र त्यो 7 टाइम बढी छ। Thus, to measure the length of an object, we have to choose a reference standard length 1 meter. त्यस कारणले हामीले के गर्ने भन्दा reference लेख्ने 1 मिटरलाई। The unit of measurement is defined as the reference standard used for the measurement of the physical quantity. Nowadays, people use the same measuring devices and units to measure physical quantities throughout the world. त्यस अचल चाहिँ के हुन्छ भन्दा धेरै जसो ठाउँमा एउटै स्ट्यान्डर्ड युनिटलाई लिएर मेजरमेन्ट गरिन्छ। This helps to maintain uniformity about measurement. For example, units like kilogram, meter, second, liter, etc. are widely used to measure mass, length, time, volume, respectively. These units are called standard units. Thus, the unit of measurement which is accepted all over the world as a basic unit is called a standard unit. Measurement is carried out using the standard units everywhere. भन्नाले अचल के जताततै युनिफर्मिटी आओस् भनेर एउटै नै युनिटहरु लिने गरिन्छ। जस्तै लेन्थ फिजिकल लेन्थलाई केले मेजर गरिन्छ भन्दा मिटर, मासको किलोग्राम, टाइम सेकेन्ड, एरिया स्क्वायर मिटर अनि भोल्युम क्युबिक मिटर। त्यसरी अनि त्यस्तो युनिट जुन वर्ल्ड भरि नै एक्सेप्ट गरिएको छ त्यसलाई नै के भनिन्छ भन्दा स्ट्यान्डर्ड युनिट भनिन्छ। All the physical quantities have their units, standard units. The standard units should be of convenient size, globally accepted, easy to produce, and their values should remain same with the respect to time and place. अनि स्ट्यान्डर्ड युनिट कस्तो हुन पर्छ भन्दा कन्भिनियन्ट इन साइज अनि ग्लोबली एक्सेप्टेड अनि इजी टु प्रोड्युस एन्ड देयर भ्यालु शुड रिमेन। अनि जताततै त्यसको भ्यालु र टाइम आउनु सँगसँगै अनि प्लेस सँगसँगै सेम हुन पर्यो। Some physical quantities and their standard units are given in the table. यहाँ टेबलमा दिएको छ त्यो क्वान्टिटी र त्यसको एसआई युनिट राम्रोसँग हेर्न सकिन्छ हैन। अनि द मेजरमेन्ट अफ एनी फिजिकल क्वान्टिटी कन्सिस्ट अफ 2 पार्ट्स। फिजिकल क्वान्टिटी को ले दुईटा पार्ट कन्सिस्ट गर्छ, युनिट अफ मेजरमेन्ट एन्ड म्याग्निट्युड। तिनीहरु के हो भन्दा एउटा युनिट अफ मेजरमेन्ट हो भने अर्को म्याग्निट्युड हो। The unit of measurement of physical quantities remains same, but magnitude keeps on changing on the actual amount of quality. For example, the mass of potatoes is 5 kilogram. It means kilogram is the unit of measurement of mass, while the number 5 gives the amount of the mass of potatoes, which is called magnitude of mass. भन्नाले अब यसमा के हो भन्दा एक्जाम्पलमा हामीले के भन्छ मास पटाटोको मास कति हो भन्दा 5 किलोग्राम छ भने 5 चाहिँ म्याग्निट्युड हुन्छ भने किलोग्राम चाहिँ मेजरमेन्ट हुन्छ। अनि फिजिकल क्वान्टिटी इक्वल टु म्याग्निट्युड इन्टु युनिट। A unit is the reference standard quantity with respect to which we measure other physical quantities. युनिट भनेको एउटा रिफरेन्स स्ट्यान्डर्ड क्वान्टिटी हो जसको आधारमा हामीले के गरिन्छ अदर फिजिकल क्वान्टिटीहरुलाई मेजर गरिन्छ। द स्ट्यान्डर्ड युनिट अफ लेन्थ इज मिटर एन्ड द स्ट्यान्डर्ड युनिट अफ मास इज किलोग्राम। लेन्थको स्ट्यान्डर्ड युनिट मिटर हो भने मासको चाहिँ किलोग्राम हो। 1 स्ट्यान्डर्ड मिटर एन्ड 1 स्ट्यान्डर्ड किलोग्राम आर एक्सेप्टेड थ्रू आउट द वर्ल्ड फर मेजरिङ द लेन्थ एन्ड द मास रेस्पेक्टिभली। यो चाहिँ विश्वभरि नै एक्सेप्ट गरिएको छ। 1 standard meter is the length of length of the rod of platinum iridium alloy, which is kept at the International Bureau of Weight and Measures near Paris in France. Similarly, 1 standard kilogram is the mass of a cylinder having equal length and height of platinum iridium alloy, which is kept at the International Bureau of Weight and Measures. यो 1 स्ट्यान्डर्ड मिटर र 1 स्ट्यान्डर्ड किलोग्रामलाई कहाँ राखिएको छ भन्दा पेरिसमा इन्टरनेशनल ब्युरो अफ वेट एन्ड मेजर्समा राखिएको छ।
all the countries of the world have all the country of the world have accurate duplicate of the standard units of length and mass. यो सबै अब त्यो त उता इन्टरनेशनल ब्युरोमा राखिएको छ भने त्यसको डुप्लिकेट चाहिँ प्रोड्युस गरेर सबै कन्ट्रीहरुमा दिएको छ, जसले विश्वभर नै एक्युरेट होस् भनेर दिएको छ. In Nepal, the standard unit of the physical quantities are maintained by the Department of Weight and Measures in Balaju, Kathmandu. The meter scales and measuring tapes are made in bulk by comparing with the copy of one standard meter. Similarly, the measuring weights are made by comparing with the copy of one standard kilogram. Then the standard meter and standard kilogram for measuring length and mass are distributed in the market to use. Therefore, one standard meter and one standard kilogram are called standard units of measurement of length and mass respectively. अनि अरु कन्ट्रीहरुलाई कसरी दिएको छ भने त्यसैको डुप्लिकेट त्यसको फोटो त्यसको कपी निकालेर अरुमा डिस्ट्रिब्युट गरिएको छ. त्यही भएर 1 स्ट्यान्डर्ड मिटर र 1 स्ट्यान्डर्ड किलोग्राम चाहिँ ग्लोबली एक्सेप्टेड छन् भनिएको छ. अब standard systems of units in measurement. There are 4 systems of units to measure physical quantities in order to maintain the uniformity in measurement. They are as given below. MKS system. The system of unit in which length is measured in meter, mass in kilogram and time in second is called MKS system. It is also called metric system. एउटा MKS system रहेछ जसमा के हुँदो रहेछ भने लेन्थलाई मिटरमा, मासलाई किलोग्राममा र टाइमलाई सेकेन्डमा मेजर गरिएको छ. त्यसलाई के पनि भनिदो रहेछ भन्दा मेट्रिक सिस्टम पनि भनिदो रहेछ. अर्को चाहिँ के छ भन्दा CGS सिस्टम छ. त्यस्तो सिस्टम जसमा लेन्थलाई सेन्टिमिटरमा, मासलाई ग्राममा र टाइमलाई सेकेन्डमा मेजर गरिन्छ नि त्यसलाई नै के भनिन्छ CGS सिस्टम भनिन्छ. र त्यसलाई अर्को के सिस्टम भनिन्छ भन्दा फ्रेन्च सिस्टम पनि भनिन्छ. अर्को भयो FPS सिस्टम. The system of unit in which length is measured in foot, mass in pound and time in second is called FPS system. It is the British system of unit. यो सिस्टममा चाहिँ के हुँदो रहेछ भन्दा लेन्थलाई फुट, मासलाई पाउन्ड र टाइमलाई सेकेन्डमा मेजर गरिदो रहेछ र यसलाई के पनि भनिदो रहेछ भन्दा ब्रिटिश सिस्टम अफ युनिट पनि भनिदो रहेछ. अब लास्टमा चाहिँ के छ भन्दा SI सिस्टम छ. The SI system is the improved and extended version of the MKS system of unit. In 1960, the scientists in the 11th Journal Conference on Weight and Measures introduced this system. The system of units recommended by the International Convention of Scientists held in France is known as SI unit. In this system of unit, length is measured in meter, mass in kilogram and time in second. The SI system includes the MKS system of units as well as the units related to heat, light, electricity and magnetism. यो SI सिस्टम चाहिँ के हो भन्दा MKS सिस्टमको एक्सटेन्डेड फर्म हो जसमा MKS सिस्टममा जस्तै लेन्थलाई मिटरमा, मासलाई किलोग्राममा र टाइमलाई सेकेन्डमा मेजर गरिन्छ. र यसमा यसले के पनि इन्क्लुड गर्छ भन्दा युनिटहरु जुन हिट, इलेक्ट्रिसिटी अनि म्याग्नेटिजमसँग रिलेटेड छ नि त्यसलाई पनि के गर्छ इन्क्लुड गर्छ. आजलाई यति हैन. अनि तिमीहरुले चाहिँ के भन्छ रे यो एक्सरसाइज छ नि यो fill in the blanks अनि ट्रू फल्स जस्तै टिक फर करेक्ट र क्रस फर रङ इनकरेक्ट वानहरु हैन. अनि म्याच द फ्लोइङ यो टिक द करेक्ट एन्सरहरु चाहिँ आफूले गर्न सक्ने चाहिँ आफै ट्राई गर हैन. अनि यदि त्यसमा केही डिफिकल्टीजहरु आयो भने चाहिँ मेसेज गर्न सक्छौ. अनि यो जुन अझै कम्प्लिट भएको छैन कोर्स चाहिँ अब अर्को भिडियोमा चाहिँ कम्प्लिट हुन्छ. अनि त्यहाँ यो अहिलेसम्म मैले जे पढाएँ नि त्यहाँबाट केही कुनै पोइन्ट्सहरु यहाँ आउँछ भने चाहिँ त्यो आफूले ट्राई गरेको राम्रो हुन्छ. ओके, थ्यांक यू. दिस मच फर टुडे.